हेलो साथीहरु नमस्ते। हजुरलाई यो च्यानलमा स्वागत छ। यदि हजुरहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जसले गर्दाखेरि डेली नेप्से चार्ट एनालाइसिस प्लस सेक्टर वाइज एनालाइसिस र अन्य विभिन्न स्टक मार्केटसँग रिलेटेड सामग्रीहरु हजुरहरुले छुटाउनु हुने छैन। यो भिडियो कुनै बाइ अथवा सेल रेकमेन्डेसन होइन। यो प्योरली एजुकेसन पर्पसको लागि बनाइएको मेरो पर्सनल भ्यू हो। अब हामी सुरु गर्छौं है त। आज चाहिँ एउटा स्टक हेर्छौं हामीले हैन, जुन चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ र त्यो स्टकबाट चाहिँ हामीले झन्डै 80% प्लस को रिटर्न सर्ट टर्म पिरियड भित्र नै 80% प्लस को रिटर्न जेनेरेट गर्न सक्ने ठाउँ चाहिँ देखिएको छ हैन। अब हामी सिधै टेक्निकल एनालाइसिस गरेर त्यो स्टकको करेन्ट स्थिति कस्तो छ भनेर हेर्छौं है। त्यो स्टकको नाम हो एचबीपीएल, हिमालयन पावर पार्टनर हो हैन। यो चाहिँ अहिले डेली चार्टमा छ। हामीले वीकली चार्टमा हेरौं। अब अलि ब्रोडर भ्यूबाट हेर्दाखेरि चाहिँ अलि चार्टले के भन्न खोजेको छ भन्ने कुरो चाहिँ क्लियरली बुझ्न सक्छौं हामीले। त्यही भएर हामीले अलि ब्रोडर भ्यूबाट वीकली चार्टबाट हेर्छौं है। यो एचपीपीएल को क्लोजिङ आजको दिनमा, आजको भन्नाले बिहीबारको क्लोजिङ अनुसार चाहिँ 585.20 मा क्लोजिङ भएको छ हैन। बुलिश क्यान्डल नै फर्म भएको छ, भोल्युम पनि राम्रो जेनेरेट भएको छ हैन। अब यो चाहिँ 4-5 महिना, झन्डै 4-5 महिनाको लामो करेक्सन पछि चाहिँ मोमेन्टम लिन खोजेको हो एचपीपीएल ले हैन। झन्डै हामीले यहाँबाट देख्न सक्छौं, यहाँबाट करेक्सन भएको थियो, लगभग यहाँसम्म करेक्सन भयो भनेको मार्च 7 बाट करेक्सन सुरु भएको थियो। प्राइस वाइज हैन कि टाइम वाइज करेक्सन भयो हैन। कहाँसम्म करेक्सन भएको छ? जुलाई 4 सम्म टाइम वाइज करेक्सन भयो। यो भन्दाखेरि 4.5 महिना 5 महिनाको अन्तराल पर्न जान्छ। यो भनेको लामो समय करेक्सन भयो। प्राइस वाइज भएन कि टाइम वाइज करेक्सन भयो, किनभने एचपीपीमा केही कुरा थियो न, प्राइस धेरै घटेन हैन। त्यही भएर टाइम वाइज करेक्सन मात्र भयो। त्यसपछि मोमेन्टम सुरु भयो जुलाई 11 बाट। यो बिन्दुबाट जुलाई 11 बाट बुलिश क्यान्डल फर्म भएर विथ भोल्युम नै मोमेन्टम सुरु भयो। अब यो सुरु भएर रिटर्न हामीले यो फर्स्ट लेगमा रिटर्न हामीले कति पायौं भन्दाखेरि यहाँबाट गर्दाखेरि झन्डै 82% को रिटर्न पायौं हैन। यहाँबाट स्केल लाएर हेर्दाखेरि 81% को रिटर्न पायौं हामीले फर्स्ट लेगमा हैन। र अब त्यसपछिको करेक्सन भयो, सेकेन्ड लेगको करेक्सन भयो कतिमा भन्दा फिबो राखेर हेरौं। फिबोको राखेर गर्दाखेरि यसमा झन्डै 50% रेशियोमा आएर करेक्सन, प्राइस वाइज करेक्सन भएर त्यहाँ सक्यो हैन। 50 लगभग 50 को रेन्जमा आएर प्राइस वाइज करेक्सन सक्यो हैन। र त्यसपछि यो भनेको कति पर्सेन्ट डाउन भयो भन्दाखेरि हाम्रो यहाँबाट करेक्सन सुरु भयो, प्राइस वाइज करेक्सन झन्डै 25% डाउन भयो हैन। अब त्यसपछि सेकेन्ड लेग पनि सक्यो। फर्स्ट लेगमा 80% पायौं, सेकेन्ड लेगमा 20% करेक्सन भयो र फिबोनाकी अनुसारले 50% मा लेभलमा चाहिँ सपोर्ट लिएर मेन्टेन गर्यो। त्यसपछि चाहिँ 50% को लेभलमा सपोर्ट लिएर त्यसपछि चाहिँ माथिको मुभ देखियो गएको हप्ता क्लोजिङमा हैन। त्यो अनुसार चाहिँ भोल्युम राम्रो जेनेरेट भयो र बुलिश क्यान्डल नै फर्म भयो र हाईमा नै गएर क्लोज भयो हैन। हाई गएको अब हप्ताको हाई कति थियो? 585.20 थियो हाई लेभलमा नै गएर क्लोजिङ भयो। सर्किट लेभलमा कारोबार भयो हैन गएको हप्तामा। अब भनेपछि थर्ड लेग स्टार्ट भयो भनेर हामीले बुझ्यौं हैन। अब हामीले इलिट वेबको ट्रेन्ड बेस्ड फिबो एक्सटेन्सन युज गरेर हेर्दाखेरि यहाँबाट फर्स्ट लेग यहाँबाट सुरु भयो, फर्स्ट लेग एन्ड भयो यो लेभलमा 726 को लेभलमा एन्ड भयो। त्यसपछि करेक्सन भयो 20%, लगभग 20% को करेक्सन कहाँ सक्यो? कुन 547 को लेभलमा सक्यो। यहाँसम्म गर्दाखेरि हामीले फर्स्ट लेग सुरु सक्यो, सेकेन्ड लेग सक्यो र थर्ड लेग स्टार्ट भयो भनेर इन्डिकेसन हामीले पाइहाल्यौं विथ भोल्युम नै र बुलिश क्यान्डल नै पाइहाल्यौं। यो वीकलीमा अब थर्ड लेग सुरु भयो भन्ने किसिमले इन्डिकेसन पायौं। अब यो थर्ड लेग एन्ड कहाँ हुन्छ त भन्दाखेरि गएर 1.618 रेशियोमा हुन्छ हैन। यो भनेको कति? हाम्रो टार्गेट भनेको 1090 को लेभलको टार्गेट छ हैन। अब आजको यो हाम्रो क्लोजिङ अनुसार 585 को क्लोजिङ अनुसारले हाम्रो टार्गेट कति? 1090 भनेको कति रिटर्न हुन आउँछ भन्दाखेरि यहाँबाट 585 बाट
स्टार्ट गऱ्यौँ 1090 भनेको 85% लगभग 85% को रिटर्न हामीले रिटर्न पाउन सक्छौं भन्ने कुरा चाहिँ हामीले क्लियरली चार्टबाट देख्न सक्छौं हैन चार्टले चाहिँ 80% रिटर्न आउन सक्छ भनेर चार्टले भनिएको छ हैन भनेको अब हामीले इन्ट्री गर्यौं भने पनि त ठ्याक्कै 585 बाट 5-6% 6-7% त तलमाथि माथि त परि नै हाल्छ हैन माथि परे तापनि 85% मा 10% माथि नै लिन परे तापनि 75% कहीँ पनि जाँदैन हैन यो चार्टले चाहिँ त्यसरी भनेको छ अब हामीले चाहिँ अब यो चार्टमा अझ अरु मुभिङ अरु इन्डिकेसन अब यो कुरालाई यो जुन 85% को रिटर्न भन्ने कुरालाई चाहिँ हामीले इन्डिकेटरहरुबाट पनि हेरौँ है त्यहाँबाट नि भेरिफाई गरौँ कतिको जस्टिफाई गर्न सकेको छ कि छैन यो मुभ आउँछ भन्ने कुराले जस्टिफाई इन्डिकेटरहरुले चाहिँ जस्टिफाई गर्न सक्छ सक्दैन भनेर हेरौँ हैन आरएसआई बाट हेर्दाखेरि पनि आरएसआई ले 56 को लेभललाई बटमलाई टच गरेर माथि पुरै एक हप्ता चाहिँ गएको हप्ता पुरै माथि लिन खोजिरहेको छ हैन आरएसआई बाट हामी पोजिटिभ नै छँदै छौं हैन त्यसपछि भोल्युम पनि जेनेरेट भएको छ 2 हप्ताको एभरेज भोल्युम भन्दा धेरै माथि नै भोल्युम जेनेरेट भएको छ भोल्युमले यो 2 दिन 3 दिन हैन बढेको एचपीपीएल त्यसले गर्दा भोल्युम खासै नदेखेको तर 20 डेज एभरेजमा टच हुन खोजेको छ र भोल्युम 2 हप्ता भन्दा बढी नै भएकोले राम्रो भोल्युम जेनेरेट भएको मान्नु पर्छ र बुलिश क्यान्डलले फर्म भएको छ हैन र माथि हाई लेभलमा गएर नै क्लोजिङ दिएको छ यो भइहाल्यो र मुभिङ एभरेज बाट नि हेर्दाखेरि 9 डेज को मुभिङ एभरेजलाई वीकलीमा 9 डेज को मुभिङ एभरेजलाई क्रस बिलो गरेर क्लोजिङ दिएको थियो यो अगाडिको हप्तामा र गएको हप्ता भन्दा अगाडिकोमा र गएको हप्तामा चाहिँ के भयो 9 डेज मुभिङ एभरेज भन्दा माथि नै क्लोजिङ गर्यो विथ भोल्युम हैन र मुभिङ एभरेज अनुसारले ठिकै छ र भ्यूएफ पनि इम्पोर्टेन्ट नै इन्डिकेटर हो हैन टुल्स हो भ्यूएफ लेभल पनि हेर्नै पर्ने हुन्छ भ्यूएफ लेभल अनुसार चाहिँ हाम्रो गएको हप्तामा बडी भोल्युम कुन लेभलमा जेनेरेट भएको थियो भन्दाखेरि 553 को लेभलमा हैन हामीले यहाँबाट हेर्न सक्छौं 553 को लेभलमा भोल्युम जेनेरेट भएको थियो क्लोजिङ भयो हामीले क्लोजिङ पायौं 585 को लेभलमै क्लोजिङ पायौं यो पोजिटिभ नै पार्ट भयो हैन अब हामीले वीकलीबाट त हामी कन्भिन्स नै छौं हैन सबै कुरा अब यसलाई एकचोटी डेलीबाट नै हेरौं हैन डेलीमा कस्तो पिक्चर देखिन्छ भन्दाखेरि हेर्नु पर्ने त हामीले वीकलीमा नै हो हैन तैपनि डेलीमा गर्दै अझै भित्रको एनालाइसिस हेर्न सक्छौं हैन मैले फिबोलाई हटाइदिइ सके अब डेली हेर्दाखेरि हामीले हेर्न सक्यौं बिहीबारको क्लोजिङमा एकैचोटी भोल्युम बढेको छ भत्तै हैन यहाँ भोल्युम हेर्नुस् 344 के को भोल्युम आएको छ नि एकैचोटी बढी भोल्युम आएको छ त्यो दिनमा र सर्किट लेभलमै गएर कारोबार भयो हैन र बुलिश क्यान्डलले फर्म भएको छ र भ्यूएफ लेभल भन्दा माथि नै क्लोजिङ दिएको छ हैन र अर्को कुरा मुभिङ एभरेज भन्दा 20 डेज को मुभिङ एभरेज कति थियो 583 को लेभलमा छैन 20 डेज को मुभिङ एभरेज ईएमए 20 डेज को ईएमए 583 को लेभलमा छ क्लोजिङ दियो 585 20 डेज को ईएमए भन्दा नि माथि नै गएर क्लोजिङ दिएको छ विथ भोल्युम भन्दाखेरि मुभिङ एभरेज को हिसाबले हेर्दाखेरि पनि हामी पोजिटिभ नै छौं हैन माथि जान सक्छ भन्ने नै कुरा देखिएको छ र आरएसआई बाट कन्सेप्टबाट हेर्दाखेरि पनि 36 को लेभलमा डाउन टच गरेको थियो त्यसबाट माथि हायर लो बनाएर गइराको छ हैन त्यसपछि माथिको मुभ दिएर फेरि रिटेस्ट कुन लेभलमा गएर 42 को लेभल यहाँ छ 42 को लेभल हैन 42 को लेभलमा रिटेस्ट गरेर फेरि माथि गएको छ हैन आरएसआई को कन्सेप्टबाट पनि हाई नै बनिरहेको छ र अहिलेको आरएसआई भनेको 50 को लेभलमा छ हैन 50.28 भन्नाले 50 क्रस गर्यो भनेर भन्नुपर्छ र 50 भन्दा माथि गइसकेपछि बुलिश जोनमा इन्ट्री गरि नै सक्यो भनेर बुझ्छौं आरएसआई को कन्सेप्ट अनुसार हैन र हामीले मुभिङ एभरेज हेर्दाखेरि मुभिङ एभरेज पनि 20 डेज एभरेज भन्दा माथि नै क्लोजिङ दिएको छ त्योबाट मुभिङ एभरेजबाट नै हामी स्याटिस्फाई नै छौं हैन त्यहाँबाट नि माथिको इन्डिकेसन देखेको छ आरएसआई बाट नि पोजिटिभ नै छौं र भोल्युम राम्रै नै जेनेरेट भएको छ भोल्युम पनि र अरु सबभन्दा इम्पोर्टेन्ट अरु कुरा के भन्दाखेरि यो 20% करेक्सन भइसकेको भएको भएर प्राइस वाइज करेक्सन लगभग सकिनै सक्यो भन्नुपर्छ प्राइस वाइज करेक्सन अब यो भन्दा तल झर्ने कन्डिसन चाहिँ देखिएको छैन यो चार्टमा क्लियरली चार्टमा हेर्दाखेरि किन 25% को करेक्सन भनेको धेरै ठूलो करेक्सन हो 25% को करेक्सन गरेर काम फिबोनाकीको 50% को लेभलमा गएर रोकिएको हो नि त भन्दाखेरि
त्यहाँबाट नि इन्डिकेसन आयो अब रिभर्सल हुँदैछ माथि जाँदैछ भने त्यहाँबाट इन्डिकेसन पायौँ होइन हामीले। अरू इन्डिकेटर भ्युएपको लेभल अनुसारले हिजोको बिहिबारको डेको कारोबार हेर्दाखेरि सबभन्दा बढी भोल्युम 566 को लेभलमा जेनेरेट भएको थियो होइन। 500 भ्युएप लेभल अनुसार हेर्दै 566 मा जेनेरेट भएको थियो र क्लोजिङ दियो त्योभन्दा माथि नै गएर क्लोजिङ दियो। यो धेरै राम्रो पोजिटिभ कुरा नै हो होइन। र सर अब अहिलेको यो हामीले यो ट्रेड सेटअप चाहिँ धेरै राम्रो ट्रेड सेटअप हो होइन। अब हामीले रिस्क रिवार्ड रेसियो टुल प्लट गरेर हेर्दाखेरि नि क्लियरली थाहा हुन्छ होइन। अब हामी के गर्छौँ भन्दाखेरि अब हाम्रो लागि यो ट्रेड सेटअपमा चाहिँ स्टप लस कहाँ हुन्छ र टार्गेट हाम्रो त टार्गेट त 1090 को टार्गेट भइ नै हाल्छ होइन। स्टप लस चाहिँ हामी के गर्छौँ भनेर हेर्छौँ अहिलेको लागि करेन्ट सिचुएसनमा स्टप लस भनेको यो लो लेभल नै भइहाल्यो होइन। यो लो लेभल भनेको गएको स्विङको 512 को लेभललाई स्टप लसको रूपमा लिन्छौँ होइन। 512 भन्दा तल गयो भने त्यसपछि चाहिँ सेल ट्रिगर हुन्छ होइन। त्यसपछि हाम्रो टार्गेट भयो 1090 मा राखौँ है। 1090 सम्म पुर्याइदिउँ 1090 सम्म होइन 1090 सम्म। रिस्क टु रिवार्डको कन्सेप्टबाट त हेर्दा यो धेरै राम्रो ट्रेड सेटअप हो होइन। बेस्ट ट्रेड सेटअपको रूपमा लिनुपर्छ होइन। अब यसबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि रिटर्न 85% को रिटर्न यहाँ हामीले देख्न सक्छौँ। 85.41% को रिटर्न छ। हामीले लस बियर कति गरेर 12.64% को लस बियर गरेर त्यतिको रिटर्न लिन सक्छौँ भनेर देखिएको छ। र रिस्क टु रिवार्ड रेसियोमा हेर्दाखेरि 6.76:1 को रेसियो छ होइन। यो भनेको हामीले नर्मली ट्रेडिङ गर्दाखेरि के गर्छौँ भन्दाखेरि 2:1 3:1 लाई नै बेटर भनेर भन्छौँ होइन। अब यो केसमा यो स्टकको केसमा चाहिँ 6:1 छ। यो भनेको धेरै राम्रो ट्रेड सेटअप हो होइन। भनेपछि यो स्टकमा चाहिँ मोर देन 80% को रिटर्न आउन सक्ने चाहिँ ठाउँ चाहिँ देखिएको छ होइन। एज अ चार्टमा हेर्दाखेरि हामीले इलिट वेबबाट नि हेऱ्यौँ। वहाँ फर्स्ट लेग सक्यो, सेकेन्ड लेग और थर्ड लेगको स्टार्ट भएको हामीले देख्यौँ होइन। विथ भोल्युम नै देख्यौँ होइन। त्यो हिसाबले चाहिँ 80% रिटर्न आउने ठाउँ चाहिँ छ। अब हामीले यो प्राइस मुभ भयो अनुसार माथि चढ्दै गयो अनुसार हामीले स्टप लस पनि यो जुन हामीले कतिको स्टप 514 को स्टप लस भन्यौँ यो पनि माथि बढाउँदै लान्छौँ होइन। यो हामीलाई थाहा छँदैछ। प्राइस बढे अनुसारले स्टप लसको लेभल पनि हामी बढाउँदै लान्छौँ होइन। यदि प्राइस मुभ कसरी हुन्छ, प्राइस एक्सन कसरी हुन्छ होइन, डिमान्ड सप्लाई कसरी हुन्छ यो स्टकमा आगामी दिनमा हेर्दै जाउँला होइन। तैपनि प्राइस मुभ भयो अनुसारले यति नै टार्गेट 1090 नै गर्न सकेन भने पनि होइन हामीले स्टप लस चाहिँ माथि गर्दै गयो भने केही रिटर्न त यो पुरानो हाई भन्दा हाई त ब्रेक गरि नै हाल्छ। 730 ब्रेक गरि नै हाल्छ। केही नभए 50% भन्दा मोर देन 50% चाहिँ पाउन सकि नै हाल्छौँ होइन। भनेपछि यो स्टक चाहिँ अलि हाइड्रो पावर चढ्दै पनि छ। अब हाइड्रो पावर नै फेरि हाइड्रो पावरले नै नेप्सेले लिड गर्ने जस्तो देखिएको हुनाले यो एचपीपीआर पनि माथि हाइलाइटेड नै छ होइन। त्यही भएर एचपीपीआर चाहिँ 80% प्लसको रिटर्न पाउने चाहिँ पोसिबिलिटी चाहिँ हाई छ होइन। र आजको हामी यो एनालाइसिस चाहिँ यति नै गर्छौँ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। राम्रो लागेमा लाइक गरिदिनु होला। र यदि हजुरहरूले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।